नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। चुनावी तालमेलका कारण स्थानीय तहमा महिला प्रतिनिधि थोरै हुन पुगेको प्रधानमन्त्रीको स्वीकारोक्ति। महिला नेतृहरू आगामी संसदीय निर्वाचन लक्षित खबरदारी गर्दै। स्थानीय निर्वाचन सम्पन्न भएसँगै नागरिकता विधेयक अगाडि बढाउने सरकारको तयारी। विधेयक सम्बन्धमा अझै पनि दलहरूबीच सहमति जुट्न भने बाँकी। स्थानीय निर्वाचनको अधिकांश पालिकाको मतपरिणाम सार्वजनिक। हालसम्म आएका 745 स्थानीय तहमध्ये काङ्ग्रेस पहिलो। काठमाडौँमा बालेन्द्र शाहको जित सुनिश्चित। स्थानीय तहमा निर्वाचित आफ्ना नेतालाई सम्पत्ति विवरण सार्वजनिक गर्न एकीकृत समाजवादीको निर्देशन। भ्रष्टाचार मुक्त भई असल आचरण अवलम्बन गर्न ध्यानाकर्षण। पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन सरकारलाई निजी क्षेत्रको ध्यानाकर्षण। मूल्य घटाउन पहल सुरु गरिएको सरकारको भनाई। पूर्वी एसियाको भ्रमण सकेर अमेरिकी राष्ट्रपति फर्किए लगत्तै उत्तर कोरियाद्वारा 3वटा क्षेप्यास्त्र प्रक्षेपण। यो वर्ष मात्रै उत्तरले गर्यो 17औं पटक क्षेप्यास्त्र परीक्षण। र नेपाल T20 बाहेक अन्य लिगलाई मान्यता नदिने क्यानको निर्णयले मर्माहत बनाएको फ्रेन्चाइज लिग आयोजकहरूको दुखेसो। अकस्मातको निर्णयले करोडौं डुबेको गुनासो। समाचार अब विस्तारमा। सरकारले सार्वजनिक हितका लागि 25 आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएका सेवामा हडताल निषेध गर्न मन्त्री परिषदको बैठकले त्यस सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। मन्त्री परिषद बैठकले 5 जना सचिवको सरुवा गर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता मन्त्री कार्कीले जानकारी दिनुभयो। बैठकले अफ्रिकी मुलुक रुवान्डामा हुन लागेको विश्व दूरसञ्चार विकास सम्मेलनमा नेपालको तर्फबाट सञ्चार मन्त्रीको नेतृत्वमा प्रतिनिधित्व गराउने निर्णय गरेको र कृषि मन्त्रीको भारत भ्रमण, भूमि व्यवस्था मन्त्रीको युरोप भ्रमण लगायत अन्य भ्रमण र सरुवाको निर्णय पनि गरेको छ। संविधानले नै महिलाको समानुपातिक सहभागिताको ग्यारेन्टी गरे पनि दलहरू बीचको गठबन्धनका कारण यसपटक भएको स्थानीय तहको निर्वाचनमा पूर्ण कार्यान्वयन हुन सकेन, जसका कारण निर्वाचित हुने महिलाको सङ्ख्या घटेको छ। तर अब हुने संसदीय निर्वाचनमा भने संविधानलाई पूर्णतः कार्यान्वयन गरेर समानुपातिक सहभागितालाई सुनिश्चित गर्नुपर्ने भन्दै काङ्ग्रेस नेतृहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्रीले राजनीतिक नेतृत्वमा महिला सहभागिता 50% पुर्याउने लक्ष्यसहित बहस सुरु भए पनि महिलाको संख्या घट्न पुगेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 40.79% निर्वाचित भए पनि यसपालि जम्मा 38% मात्र महिलाको उम्मेदवारी परेको थियो। त्यसैले निर्वाचित हुने प्रतिशत समेत घटेको छ। स्थानीय तहको निर्वाचनमा संविधानमा व्यवस्था भए अनुसारको समानुपातिक सहभागिता अवलम्बन नगरेकोले निर्वाचित महिलाको संख्या घटेको भन्दै नेपाली काङ्ग्रेसका महिला नेतृहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। काङ्ग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाको नेतृत्वमा पुगेको नेतृहरूको टोलीले संविधानले प्रदत्त गरेको हक व्यवहारमा कार्यान्वयन गर्नुपर्ने बताए। त्यस्तै गठन गर्न बाँकी जिल्ला समन्वय समितिमा समेत महिलालाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको माग छ। निर्वाचनमा हामीले महिलाहरूको 50%लाई सुनिश्चित गर्नलाई भोलि कानुनलाई पनि संशोधन गर्ने हामीले यसमा सामान्य प्रधानमन्त्रीजीको सरकारको पूर्ण रूपबाट सहयोग हुनेछ। 5 वर्षपछिको निर्वाचनको लागि त्यसतर्फ पनि हाम्रो एउटा गम्भीर ध्यानाकर्षण पनि भएको छ। आंशिक रूपमा चाहिँ हामीले उपलब्धि हासिल गर्न सक्छौँ। त्यसमा 77 जिल्लामा 77 जना महिलाको उपस्थिति रहेको पनि राम्रो हुन्छ। त्यसलाई चाहिँ अहिले नै ध्यान आकर्षण गराउनु जरुरी हुन्छ।
प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन अघि पत्रकार सम्मेलन गरी महिलाका विषयमा संविधानले सुनिश्चित गरेको स्वास्थ्यको हक, नागरिकताको हक, समावेशी तथा सामाजिक सुरक्षाका सम्बन्धमा उल्लेख भएका हक कार्यान्वयन गर्न दबाव सिर्जना गर्ने बताइएको थियो। कानुनी जटिलता, कानुनको कार्यान्वयनमा उदासीनता, फितलोपन, हदम्याद, प्रमाणको सङ्कलन र मूल्याङ्कनमा भएको ढिलासुस्ती र कमी कमजोरीले अपराधीहरूको उन्मुक्ति भएको हो भन्ने हाम्रो अहिलेको ठहर छ। तसर्थ उक्त विषयमा सुधार गर्दै पीडितलाई न्याय दिन वर्तमान कानुनमा रहेको हदम्याद सम्बन्धी व्यवस्था व्यावहारिक र न्यायसङ्गत समेत नदेखिएकोले विद्यमान व्यवस्थालाई पुनरावलोकन गरी अपराधीलाई कडा कारबाही र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिलाउने व्यवस्था प्रभावकारी र परिणाममुखी बनाउन हामी अनुरोध गर्दछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले भने गठबन्धनको चुनावी तालमेल मिलाउनु पर्नाले प्राविधिक रूपमा महिलाको प्रतिनिधित्व कम भए पनि स्थानीय तहमा गुणात्मक सहभागिता रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले संविधानमा उल्लेखित हक कार्यान्वयनका लागि सरकार तयार रहेको समेत बताउनुभयो। रेप जस्ता कुराहरूका कुनै हालमा नपुग्ने कुरा छैन। यो राज्य पछाडिका लागि पनि पछिका लागि पनि हो। हटाएर भए पनि कडा गर्नुपर्छ। अरू कुरामा चाहिँ सम्बन्धमा छैन। काङ्ग्रेस नेतृहरूले आगामी संसदीय निर्वाचनमा महिलाको समानुपातिक सहभागितालाई सुनिश्चित हुने गरी अहिलेदेखि नै नेतृत्वलाई खबरदारी गर्ने जनाएका छन्। क्यामेरामा रोबिन दाहालका साथ सलुजा दाहाल, काठमाडौँ। स्थानीय निर्वाचन सम्पन्न भएसँगै सरकारले नागरिकता विधेयक अगाडि बढाउन तयारी गरेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा पनि नागरिकता विधेयकलाई अघि बढाउने घोषणा गरिसकिएको छ। बहुप्रतीक्षित र विवादित बनेको नागरिकता विधेयकमा अहिले पनि दलहरूबीच सहमति जुट्न भने सकेको छैन। सरकारले मंगलबार नीति तथा कार्यक्रम मार्फत संसदमा विचाराधीन रहेको नागरिकता विधेयक अघि बढाउने घोषणा गरेको छ। घोषणा गरे पनि दलहरूबीच नागरिकता विधेयकमा सहमति जुट्न सकेको छैन। विधेयकमा विवादित विषयमा सर्वदलीय सहमति जुटाउन गृहमन्त्री बालकृष्ण खाँड र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले राजनैतिक दल सरकारवालासँग पछिल्लो समय निरन्तर छलफल गरिरहनु भएको छ। यो नागरिकता विधेयक सबैको सहमतिमा चाँडै पारित गरेर यो समस्याबाट देशलाई हामीले मुक्त गराउनु जरुरी छ। तत्कालीन सरकारले 2075 साउन 22 गते संसदमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको थियो। उक्त विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल भएको थियो। प्रतिनिधि सभा बैठकबाट 2075 साल भदौ 4 गते नागरिकता विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि प्राप्त गरेको राज्य व्यवस्था समितिले 2077 असार 9 गते प्रतिवेदन सहित फिर्ता गरेको थियो। मुख्य गरी नागरिकता विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकताबारे राखिएको 7 वर्षे सीमालाई लिएर दलहरूबीच विवाद छ। नागरिकता विधेयकमाथिको प्रतिवेदन संसदमा प्रस्तुत गर्ने क्रममा काङ्ग्रेसका सांसदले नागरिकता विधेयकको प्रतिवेदनमा 5 बुँदे फरक मत राखेका थिए। मधेस केन्द्रित दलहरूले पनि 7 वर्षे सीमाको विरोध गर्दै आएका छन्। मधेसीलाई एक्सेप्ट नगरे मात्रै हो। मधेसीले आजसम्म पनि नागरिकताको लागि जीवनभर लडिराखेको छ। 47 सालदेखि हेर्नुहुन्छ भने यो नागरिकता भनिकन लडिराखेको अवस्थामा फेरि नागरिकतामा कुनै बाधा अडचन खडा भयो भने हामीलाई लड्ने बाहेक अन्य कुनै बाटो रहन जाँदैन। तत्कालीन सत्तारूढ दल नेकपाका सांसदहरूको सहमतिमा नागरिकता विधेयक समितिबाट पारित भएको थियो। काङ्ग्रेसले त्यतिबेला नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले चाहेमा नागरिकता लिन सक्ने व्यवस्था हुनुपर्ने भन्दै विवाहको 7 वर्षपछि नागरिकता दिने व्यवस्था राख्न नहुने फरक मत राखेको थियो। विवादका बीच विधेयकमा संशोधनसहित बहुमतले राज्य व्यवस्था समितिबाट पारित भएको थियो। समितिबाट पारित विधेयकको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश भए पनि त्यसपछि कुनै प्रक्रिया लिन सकेको छैन। एकातिर नागरिकता विधेयक संसदमा प्रक्रियागत रूपमा अघि बढ्न नसक्दा वैवाहिक अङ्गीकृतको भन्दा जन्मसिद्ध र अङ्गीकृत नागरिकका सन्तान नागरिकता विहीन हुनुपर्ने अवस्था आएको छ, जसले गर्दा पढाइ, जागिर खाने, रोजगारीका लागि विदेश जाने, आफ्नो व्यवसाय गर्न नपाउने तथा बैंक खाता पनि खोल्न नपाउने जन समस्या देखिएको छ। क्यामेरामा अशोक बस्नेतका साथ सन्तोष तिताल, नेपाल टेलिभिजन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रमका बारेमा तार्किक ढंगले टिप्पणी गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सरकारको कार्यक्रम अहिलेको वास्तविकतालाई सम्बोधन गर्ने भन्दा पनि सतही मात्र भएको उल्लेख गर्नुभयो। उहाँले सरकारको कार्यक्रम नीतिमा भन्दा पनि कार्यक्रममा आधारित जस्तो देखिएको बताउनु भएको बैठकपछि एमाले प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। हाम्रो पार्टीका अध्यक्षले हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको बारेमा संक्षिप्त विश्लेषण गर्दै धेरै ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसंगठित भएर सुव्यवस्थित भएर सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा गठबन्धनको ठूलो घेराबन्दीका बीच आएको परिणाम सन्तोषजनक भए पनि थप संगठित भएर आगामी निर्वाचनको तयारी गर्नुपर्ने बताउनु भएको भट्टराईले बताउनुभयो। सरकारले वातावरण संरक्षण सम्बन्धी मापदण्डलाई विकास मैत्री हुने गरी परिमार्जन गर्ने भएको छ। 2079-80 को नीति तथा कार्यक्रममा वन क्षेत्रको विकासलाई प्राथमिकता दिने हो भने अर्थतन्त्रमा सुधार हुने समेत बताइएको छ। सरकारले विकास र वातावरण बीच सन्तुलन कायम गर्ने नीति लिने भएको छ। वनको दिगो व्यवस्थापन गरी आय वृद्धि गर्ने र अर्थतन्त्रमा सुधार गर्न सकिने गरी सामुदायिक वन व्यवस्थापनलाई उत्पादन र रोजगारमूलक बनाउन कानूनी प्रबन्ध गर्ने सरकारको नीति रहेको छ। वनको दिगो व्यवस्थापन गर्न सके वन पैदावारमा आत्मनिर्भर हुने, काठ दाउराको नियमित आपूर्ति गर्न सकिने तथा वनजन्य उद्यम विकास तथा विस्तार गर्न सहज हुने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। हाल वनबाट काठ निकाल्न सकिएको अवस्था छैन भने विदेशबाट वर्षेनी अर्बौं रुपैयाँको काठ नेपाल भित्राइने गरिएको छ। नीति तथा कार्यक्रममा वन्यजन्तुको अवैध व्यापारलाई कडाइका साथ नियन्त्रण गर्ने पनि जनाइएको छ। वन्यजन्तुको वासस्थान सुधार संरक्षण तथा व्यवस्थापन कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिने भएको हो। काठ लगायतका वनजन्य पदार्थको आयात निरुत्साहित गरिनेछ। बहुमूल्य जडीबुटी संरक्षण तथा व्यवस्थापन गरी व्यावसायिक उत्पादन गरिनेछ। वातावरण संरक्षण सम्बन्धी मापदण्डलाई विकास मैत्री हुने गरी परिमार्जन पनि गरिने उल्लेख गरिएको छ। देशका मुख्य शहरहरूमा वायु, ध्वनि, जल प्रदूषण एवं ब्याट्रीबाट उत्सर्जन हुने प्रदूषण नियन्त्रणको क्षेत्रगत मापदण्ड तथा कार्ययोजना कार्यान्वयन गरिने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बस्तीहरूमा हुने आगोलागी, वनजङ्गल तथा भिरपाखामा लाग्ने डढेलोबाट हुने जनधनको क्षति र वातावरणीय प्रदूषण न्यून गर्न पनि विशेष कार्यक्रम ल्याइने भएको छ। वन विनाशलाई सन् 2030 सम्ममा शून्यमा पुर्याउने लक्ष्य हासिल गर्न गत वर्ष बेलायतको ग्लास्गोमा आयोजित जलवायु सम्मेलनमा नेपालले घोषणा गरेको प्रतिबद्धता कार्यान्वयनलाई पनि सरकारले उच्च प्राथमिकता दिएको छ। क्यामेरामा पर्साबाट आरोहण शाह र गुल्मीबाट अनिल खत्रीको सहयोगमा दुर्गा खड्का, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन अन्तर्गत अधिकांश स्थानको मतपरिणाम सार्वजनिक भएको छ। हालसम्म 745 स्थानीय तहको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक परिणाम अनुसार नेपाली काङ्ग्रेस सबैभन्दा धेरै स्थानीय तहमा विजयी भएको छ। पछिल्लो नतिजा अनुसार नेपाली काङ्ग्रेसले 325 स्थानीय तहमा जित हासिल गरेको छ। यसैगरी नेकपा एमाले 203 स्थानीय तहमा र नेकपा माओवादी केन्द्रले 120 स्थानीय तहमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 32 स्थानीय तहको प्रमुखमा विजयी हुँदा नेकपा एकीकृत समाजवादी 19 र लोकतान्त्रिक समाजवादी पार्टी 16 स्थानीय तहको प्रमुखमा विजयी भएका छन्। स्वतन्त्र सहित अन्य 30 स्थानमा विजयी भएका छन्। अब काठमाडौँ महानगरपालिका सहित तुलसीपुर उपमहानगरपालिका दाङ, गरुडा र फतुवा विजयपुर नगरपालिका रौतहट,
महाराजगञ्ज नगरपालिका कपिलवस्तु र तिलोत्तमा नगरपालिका रूपन्देहीको मात्रै अन्तिम मत परिणाम आउन बाँकी छ। काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन्द्र शाहको जित सुनिश्चित भएको छ। 93% मतगणना सम्पन्न हुँदा प्रमुख बालेन्द्र शाहले 57,336 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी सृजना सिंहले 36,265 मत प्राप्त गर्नुभएको छ। उहाँको मतान्तर 21,609 मत रहेको छ। हालसम्म 1,77,558 मतको गणना सम्पन्न भएको छ भने अब 13,567 मत गणना गर्न बाँकी रहेको छ। बाँकी रहेको मत सबै जोड्दा समेत बालेन्द्र शाहको जति नपुग्ने भएपछि बालेन्द्रको जित सुनिश्चित भएको हो। भोलिसम्ममा मतगणना सम्पन्न गरी परिणाम सार्वजनिक गर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकामा पूर्ण बदर मतको सङ्ख्या हालसम्म 7,000 रहेको र आंशिक बदर मतको तथ्याङ्क नसकिएको मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाको 9 स्थानमा मतगणनाको व्यवस्था गरिएको छ। ठूलो र एउटै मतपत्र भएका कारण निर्वाचन आयोगले छिटो नतिजा सार्वजनिक गर्ने बताए पनि बहुप्रतीक्षित काठमाडौँ महानगरपालिकाको मतगणना सम्पन्न गर्न 13 दिन लाग्ने देखिएको छ। काठमाडौँ उपत्यकाकै अर्को महानगरपालिका ललितपुर महानगरपालिकाको नवनिर्वाचित प्रमुख चिरीबाबु महर्जनले पदभार ग्रहण गर्नुभएको छ। ललितपुरका मुख्य निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीबाट उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। प्रमुख महर्जनले उपप्रमुख पदमा विजयी हुनुभएकी मञ्जली शाक्य वज्राचार्यलाई पनि पद तथा गोपनीयताको शपथ गराउनुभयो। कार्यक्रममा प्रमुख महर्जनले जनतालाई शिरमा राखेर जनताको चाहना बमोजिम काम गर्ने बताउनुहुँदै विजयी भएका सबै वडाका वडा अध्यक्ष र सदस्यहरूको सहयोग आवश्यक रहेको बताउनुभयो। त्यसैगरी विजयी हुनुभएकी उपप्रमुख मञ्जली शाक्य वज्राचार्यले दलगत स्वार्थभन्दा माथि उठेर जनताको हितका लागि सहकार्य र समन्वय गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ललितपुर महानगरमा चिरीबाबु दोस्रो कार्यकालका लागि प्रमुख निर्वाचित हुनुभएको हो। हिजो अबेर सम्पन्न मतगणनामा उहाँले एमालेका प्रत्याशीलाई पराजित गर्दै प्रमुखमा निर्वाचित हुनुभएको थियो। सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै ललितपुर महानगरलाई विकास, समृद्धि र सुशासनको बाटोमा अग्रसर गराउने प्रतिबद्धता पनि म यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रले जनताको कामका लागि अभिप्रेरित गर्ने उद्देश्यले नवनिर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। यही जेठ 18 र 19 गते काठमाडौँमा जनप्रतिनिधिका लागि प्रशिक्षणको आयोजना गरिएको पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। प्रशिक्षणमा निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षको सहभागिता हुनेछ। जिल्ला समन्वय समिति गठन भएको अवस्थामा जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखलाई पनि कार्यक्रममा सहभागी गराइने उहाँले बताउनुभयो। कार्यक्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पार्टीका शीर्ष नेता र विभिन्न क्षेत्रका विज्ञले प्रशिक्षण दिनुहुनेछ। पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई जनताका पक्षमा जिम्मेवारीका साथ प्रस्तुत हुन स्पष्ट निर्देशन दिने माओवादीको तयारी छ।
उता नेकपा एकीकृत समाजवादीले स्थानीय तहमा निर्वाचित आफ्ना नेतालाई यही जेठ 17 गतेभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। पार्टीका महासचिव डाक्टर वेदुराम भुसालले आज जारी गर्नुभएको विज्ञप्तिमा जनप्रतिनिधिलाई निर्धारित समयमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिँदै अनियमितता र भ्रष्टाचार मुक्त भई सरल जीवनशैली र असल आचरण अवलम्बन गर्न भनिएको छ। पार्टीको निर्णय र निर्देशनको पालना गर्न आग्रह गरिएको विज्ञप्तिमा जनताको हितलाई केन्द्रबिन्दुमा राखेर निर्वाचनमा जनतासँग गरेका प्रतिबद्धता पूरा गर्न सुझाइएको छ। विज्ञप्तिमा ऐन तथा कानूनको परिधिमा रहेर इमानदारिता र कर्तव्यनिष्ठापूर्वक मुलुक र जनताको हितमा कार्य सम्पादन गर्न र निजी स्वार्थबाट टाढा रहन निर्देशन दिइएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि अब बाँकी समाचार। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउन पहल सुरु गरेको छ। आकाशिँदै गएको पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्र पठाएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाउने भएको छ। मूल्य तत्काल घटाउन अर्थ मन्त्रालयलाई पत्र पठाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। पेट्रोलियम पदार्थमा लाग्दै आएको सबै करलाई कम गरी मूल्य घटाउन पत्र पठाएको मन्त्रालयको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको मारमा जनता परेकाले सरकारले तत्काल मूल्य घटाउन लागेको हो। सरकारको नाताले उपभोक्तामाथि जुन मार परेको छ मूल्य वृद्धिको, त्यसलाई घटाउनु जरुरी छ सरकारका तर्फबाट। र सरकारले पेट्रोलियम पदार्थमा, डिजेलमा, एलपी ग्यासमा अहिलेसम्म लगाइरहेका विभिन्न करहरू छन्। अब यति बेला सरकारले उपभोक्ताको हितलाई ध्यानमा राखेर यी सबै करहरूमा कटौती गर्नुपर्छ र अहिले बढेको मूल्य वृद्धिलाई केही हदसम्म कम गरेर जनतालाई राहत दिनुपर्छ, उपभोक्तालाई राहत दिनुपर्छ भन्ने उद्देश्यले हिजो मात्रै बसेको क्याबिनेटले यो विषयलाई सिद्धान्ततः पास गरिसकेका छ। अहिले पेट्रोलियम पदार्थमा सरकारी भन्सार तथा प्रज्ञापन शुल्क, सडक मर्मत शुल्क, प्रदूषण कर, पूर्वाधार कर, मूल्य अभिवृद्धि कर, फ्युल थ्रुपुट, मूल्य स्थितीकरण कोष शुल्क, ढुवानी भाडा कमिसन लगायतका कर लाग्दै आएको छ। पछिल्लो पटक 10 दिनमै 2 पटक मूल्य वृद्धि गरेपछि उपभोक्ताले सरकारको आलोचना गरिरहेका छन्। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। छापिएका जति पाठ्य पुस्तकलाई तुरुन्तै विद्यालयमा पुर्याउनु पर्ने प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले निर्देशन दिएको छ। आज समितिमा माध्यमिक तहको पाठ्य पुस्तक छपाई र वितरणमा देखिएको समस्या विषयक भएको छलफलमा जनक शिक्षा सामग्री केन्द्रलाई पाठ्य पुस्तक जतिसक्दो चाँडो पुर्याउन निर्देशन दिएको हो। पुस्तक ढिलासुस्तीका कारण विद्यार्थीको भविष्य नै अन्योलमा पर्ने बताउँदै समितिले द्रुत गतिमा वितरण र छपाई कार्य अघि बढाउन आग्रह गरेको छ। छाप्न जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्रले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको कारण बताउँदै आएको छ। छापिएका पाठ्य पुस्तक जेठ 9 गतेदेखि देशभरका 9वटा डिपोबाट वितरण थालिएको छ। कक्षा 4 देखि 10 सम्मका पाठ्य पुस्तक जनक शिक्षाले छाप्ने जिम्मा पाएको छ। त्यो मध्ये कक्षा 5, 6 र 8 को पाठ्य पुस्तक अभाव देखिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामुदायिक वनको काठ र दाउराको मूल्याङ्कन आफू खुसी गरी परिमाण घटाएको लगायत आरोपमा मोरङ मिकलुङ सामुदायिक वनका पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष सन्तोष कुमार लावती विरुद्ध 9,77,349 रुपैयाँ, तत्कालीन सचिव देवेन्द्र कार्की विरुद्ध 8,16,749 रुपैयाँ र कोषाध्यक्ष भीमा लम्साल ढकाल विरुद्ध 7,02,349 रुपैयाँ बराबरको बिगो दावी गरेको छ। यसैगरी तत्कालीन आपूर्ति संयोजक रामप्रसाद पौडेल विरुद्ध 3,84,149 रुपैयाँ तथा लेखा परीक्षक चन्द्रबहादुर बस्नेत विरुद्ध पदीय एवं व्यावसायिक दुरुपयोग गरेको ठहरसहित कैद सजायको माग गरिएको छ। आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीका अनुसार उनीहरूले संस्थामा आम्दानी नदेखाई रकम हिनाबिना गरेको पुष्टि भएकोले मुद्दा दायर गरिएको हो।
डडेलधुराको अमरगढी नगरपालिकाको विभिन्न क्षेत्रमा आलु बालीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका छन्। पहिले आलुको हुर्केको बोटमा किराले सखाप पारेर बचेका केही बोटमा पनि हिजो आज किराको प्रकोप देखिएपछि किसानहरूलाई थप समस्या भएको छ। डुप्लीकेट काय लाया वहां से पटक चुनावी तालमेलका कारण स्थानीय तहमा महिला प्रतिनिधि थोरै हुन पुगेको प्रधानमन्त्रीको स्वीकारोक्ति। महिला नेत्रीहरू आगामी संसदीय निर्वाचन लक्षित खबरदारी गर्दै। स्थानीय निर्वाचन सम्पन्न भएसँगै नागरिकता विधेयक अगाडि बढाउने सरकारको तयारी। विधेयक सम्बन्धमा अझै पनि दलहरूबीच सहमति जुट्न भने बाँकी नै। स्थानीय निर्वाचनको अधिकांश पालिकाको मतपरिणाम सार्वजनिक। हालसम्म आएका 745 स्थान तहमध्ये कांग्रेस पहिलो। काठमाडौँमा बालेन्द्र शाहको जित सुनिश्चित। स्थानीय तहमा निर्वाचित आफ्ना नेतालाई सम्पत्ति विवरण सार्वजनिक गर्ने एकीकृत समाजवादीको निर्देशन। भ्रष्टाचार मुक्त भई असल आचरण अवलम्बन गर्न ध्यानाकर्षण। पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन सरकारलाई निजी क्षेत्रको ध्यानाकर्षण। मूल्य घटाउन पहल सुरु गरिएको सरकारको भनाई। पूर्वी एसियाको भ्रमण सकेर अमेरिकी राष्ट्रपति फर्किए लगत्तै उत्तर कोरियाद्वारा 3वटा क्षेप्यास्त्र प्रक्षेपण। यो वर्ष मात्रै उत्तरले गर्यो 17औं पटक क्षेप्यास्त्र परीक्षण। र नेपाल T20 बाहेक अन्य लिगलाई मान्यता नदिने क्यानको निर्णयले मर्माहत बनाएको फ्रान्चाइज लिग आयोजकहरूको दुखेसो। अकस्मातको निर्णयले करोडौं डुबेको गुनासो। मगर समुदायको बाक्लो बसोबास भएको नवलपरासी पूर्वको देवचुली नगरपालिकामा मगर भाषाको संरक्षणमा जोखिम बढ्दै गएको छ। समुदायका 50% भन्दा बढीले मगर भाषा बोल्न छोडेका कारण भाषा संरक्षणमा समस्या भएको हो। नयाँ पुस्ताले बिस्तारै आफ्नो मातृभाषा बोल्न छोडेको स्थानीय अगुवाहरूले बताएका छन्। अभिभावकले मातृभाषा बोल्ने गरे पनि बालबालिकाहरूले भने आफ्नै भाषा प्रष्ट रूपमा उच्चारण गर्नै सक्दैनन्। आफूहरूले मगर भाषा बोल्न सिकाए पनि नेपाली भाषा नै बढी बोल्ने गरेको हुँदा बालबालिकाहरू मगर भाषा नबोल्ने गरेको अभिभावकहरूको भनाइ छ। कस्तो भनेपछि परिवेश आयो भनेपछि आफ्नो भाषालाई पनि बोल्नलाई लाज लाग्ने, आफ्नो जो सांस्कृतिक आफ्नोलाई चाहिँ लोप हुन गइरहेको छ त्यसलाई चाहिँ लोप हुन नदिनलाई आफ्नो बच्चा बच्चीलाई पनि हामीले मगर भाषा सिकाउनु पर्छ। र एउटा शिक्षाको पनि कमी छ। आफ्नो मगर भाषालाई छोडेर अरू भाषा नै सिकाइरहेको छ र आफ्नो मगर भाषालाई चाहिँ लोप हुन नदिनलाई मगर भाषा चाहिँ बोल्न बच्चा बच्चीहरूलाई लजाउनु हुन्न है, आफ्नो संस्कृतिहरूलाई लोप हुन दिन्न हुन्न है भन्ने कुराहरूलाई म सन्देश दिन चाहन्छु। मनाङको सदरमुकाम चामेमा आँखा परीक्षण शिविर सञ्चालन गरिएको छ। दुर्गम क्षेत्रका बासिन्दालाई घर आँगनमै सुविधा दिने उद्देश्यले तेज कोलिन एन्ड रोहित फाउन्डेसन र सामुदायिक आँखा अस्पताल मनाङको आयोजनामा आँखा परीक्षण शिविर सञ्चालन गरिएको हो। तिलगङ्गा अस्पतालका आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितको संयोजकत्वमा 8 जना चिकित्सकको टोलीले आँखाको शल्यक्रिया सहितको सेवा प्रवाह गरेको तिलगङ्गा आँखा अस्पतालका कार्यक्रम अधिकृत खेम लामाले जानकारी दिनुभयो। सडक सञ्जालसँग नजोडिएको नार्पा भूमि गाउँपालिकाको नार र फू गाउँबाट पनि ज्येष्ठ नागरिक तथा बालबालिकाहरू शिविरमा आँखा परीक्षणका लागि पुगेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले 3वटा क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। उत्तरले आफ्नो पूर्वी जल क्षेत्रमा 3वटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको दक्षिण कोरिया र जापानमा भएको भ्रमणको एक दिनपछि उत्तर कोरियाले क्षेप्यास्त्रहरू प्रक्षेपण गरेको हो। दक्षिण कोरियाका अनुसार उत्तरले स्थानीय समयअनुसार बिहान 6 बजे 6:37 र 6:42 क्षेप्यास्त्रहरू परीक्षण गरेका छन्। यो सँगै उत्तर कोरियाले यो वर्ष मात्रै 17औं पटक क्षेप्यास्त्र परीक्षण गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले उत्तर कोरियाको क्षेप्यास्त्र प्रक्षेपणपछि राष्ट्रिय सुरक्षा परिषद NSC को बैठक डाकेर छलफल गर्नुभएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्।
बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। अबको 4 दिनमा मुलुकले आगामी आर्थिक वर्षको बजेट पाउनेछ। अर्थ मन्त्रालयले बजेट कसरी लेखिरहेको छ, अर्थ मन्त्रालयको पछिल्लो अवस्था कस्तो छ, हेरौँ यो रिपोर्ट। बजेट प्रस्तुत गर्ने दिन नजिकै गर्दा बजेट निर्माणमा व्यस्त अर्थ मन्त्रालयका टिम यति बेला अहोरात्र खटिएको छ। राजस्व व्यवस्थापन महाशाखा प्रमुख भूपाल बरालको संयोजकमा 5 जनाको समूह बजेट लेखनमा व्यस्त हुनुहुन्छ। अर्थमन्त्री, राजस्व सचिव, अर्थ सचिव, अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकारको सल्लाह बमोजिम नै यस टोलीले बजेट लेखिरहेको छ। बिहान 7 बजे नै अर्थ मन्त्रालय छिर्नु र बेलुका 8 बजेसम्म बजेट लेखनमा व्यस्त रहनु उहाँहरूको दैनिकी बनेको छ। खाना खाजा बाहेकको अधिकांश समय यसैमा केन्द्रित छ। विशेष गरी आयात प्रतिस्थापन सञ्चालन खर्चमा 20% सम्म कटौती गर्ने गरी बजेट लेखन भइरहेको छ। अब समग्रमा भन्नुपर्दा अब बजेटको अब धेरै अन्तिम तयारीतिर छौँ हामी। नीति तथा कार्यक्रमकै बेसमा रहेर चाहिँ बजेट आउँछ। बिहानै 6 बजेदेखि राति 7-8 बजेसम्म व्यस्तता छ अहिले। अब कन्सन्ट्रेसन चाहिँ अब आयातलाई सकेसम्म प्रतिस्थापन गर्ने हिसाबले बजेट आउँछ। बजेट प्रस्तुत गर्ने दिन नजिकै गर्दा विगत 3 दिन यता अर्थ मन्त्रालयका ढोकाहरू बन्द गरिएको छ। भित्र बजेट लेखन भइरहेकाले आगन्तुकहरूलाई मन्त्रालयभित्र पस्न कडाई गरिएको छ। यसपटकको बजेटमा सम्बन्धित मन्त्रालयका सचिवलाई आश्वस्त गराएर अनावश्यक खर्च कटौती गर्ने नीति लिएको र सो रकमलाई विकास खर्चमा परिचालन गरिने मन्त्रालयले जनाएको छ। यस्तै करका दरमा पनि सामान्य हेरफेर गरिने भएको छ। आगामी आइतबार अर्थमन्त्री जनार्दन शर्माले संसदको दुवै सदनमा बजेट पेश गर्ने कार्यक्रम रहेको छ। क्यामेरामा विनिता रिजालका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसङ्ग आर्थिक समाचारकै छ। झापामा धान गोड्न हाँसको प्रयोग गरिएको छ। धान खेतमा हाँस पालिएपछि हाँसले धान गोडेको र मानिसले गोड्न नपरेको कृषि परियोजनाका अधिकारीहरूले बताएका छन्। धान खेतीमा हाँस पालनले धान उत्पादनसँगै धान समेत राम्रो फल्ने गरेको छ। राष्ट्रिय खाद्य बैंक लिमिटेडले सञ्चालन गरेको कृषि परियोजना स्थलमा धान गोड्नका लागि हाँस पालिएको संस्थाका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीले बताउनुभयो। राइस डग फार्मिङ भनेर चाहिँ धान खेतभित्र हाँस पाल्ने प्रविधि जो हामीले यहाँ गर्न सकिने कुरो छ त्यसलाई हामीले यहाँ प्रयोगमा ल्याएका छौँ। जसले गर्दाखेरि चाहिँ अन्न बालीहरूभित्र यो धान खेतभित्र हामीले हाँस पाल्छौँ। यो हाँस पालिसक्यो भने त्यो धान गरेर त्यहाँ हाँसले गोडिदिन्छ। अनि धान गोडिसकेपछि त्यहाँ हाँसले मल पनि दिन्छ। अनि धानमा जब फुल खेल्छ हामीले हाँस झिकेर बेचिदिन्छौँ, पैसा पनि आउँछ र यो धानको मूल्य पनि कम पर्छ। र अनि यो बाली चक्र अनुसार धान झिकिसकेर जुन बाली हामीले त्यहाँ लगाउँछौँ त्यो बाली लगाउँदा गहुँ, मकै वा तोरी जे सर्छौँ त्यसलाई पनि अर्को मल हाल्नु पर्दैन। त्यो चाहिँ तपाईँको त्यो प्राङ्गरिक मल हुने भयो र त्यसरी जाने गरी हामीले तयारी गरेका छौँ। त्यसो त कतिपय किसानले धान खेतमा हाँस पाल्दा गोड्ने र मलको काम दुवै हुन्छ भन्ने कुरा थाहा नपाई हाँस पाल्ने गरेका छन्। धान खेतमा हाँस पालेर राम्रो आम्दानी समेत लिन थालेको कमलमा खेतीसँगै हाँस पालनमा लाग्नुभएका युवा चिरण ढकालले बताउनु भयो। पर्याप्त मात्रामा छ। विशेष चाहिँ जालीको रूपमा यसलाई चाहिँ घेराबारा गर्न सक्यो भने हाँसको राम्रो उत्पादन गर्न सकिन्छ। विदेशका केही मुलुकमा धान खेतमा हाँस पाल्दा दोहोरो लाभ देखेर यो प्रविधिलाई नेपालमा प्रयोग गर्न थालिएको हो। हाँसको आम्दानीसँगै धान समेत राम्रो फलेको हाँस पालन गरेर अनुभव लिनुभएका किसान धनञ्जय चुडालले बताउनु भयो। धानमा चाहिँ नि गोड्नु पनि परेन, किराले पनि खाएन, राम्रो उत्पादन भयो। धान गोड्न खेतालाको रूपमा हाँस पालन प्रविधि नेपालमा निजी क्षेत्रबाट खाद्यान्न उत्पादनमा लागेको राष्ट्रिय खाद्य बैंक नामक संस्थाले सुरु गरेको छ। देशको विभिन्न भूभागमा खेती गर्दै आएको संस्थाले झापाको गौरादहमा 85 बिघा क्षेत्रमा प्राङ्गरिक तरिकाले खेती गर्दै आएको जानकारी दिएको छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। सुन्तलामा लाग्ने औसा किराको प्रकोप नियन्त्रण गरेपछि म्याग्दीमा विगतको तुलनामा भन्दा यस वर्ष सुन्तला उत्पादन बढेको छ। अनुकूल मौसम, सुन्तला खेती विस्तार, रोग तथा किराको प्रकोप नियन्त्रण र किसानले आवश्यक सहयोग पाएपछि सुन्तला उत्पादन बढेको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। जिल्लामा 640 हेक्टर क्षेत्रफलको जमिनमा सुन्तला खेतीले ढाकेकोमा
345 हेक्टरमा रहेको सुन्तलाले उत्पादन दिएको छ। म्याग्दीमा स्थानीय जातको सुन्तलाको खेती हुँदै आएको छ। चालु आर्थिक वर्षमा जिल्लाभर 2030 मेट्रिक टन सुन्तला उत्पादन भई 10 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको कृषि ज्ञान केन्द्र म्याग्दीका कृषि प्रचार अधिकृत गोविन्द पाण्डेले बताउनु भएको छ। डडेलधुराको अमरगढी नगरपालिकाको विभिन्न क्षेत्रमा आलु बालीमा किराले क्षति पुर्याएपछि किसानहरू मारमा परेका छन्। पहिले आलुको हुर्केका बोटमा किराले सखा पारेर बचेका केही बोटमा पनि हिजो आज किराले प्रकोप देखिएपछि किसानहरूलाई थप समस्या भएको छ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 3 ढाटी गाउँका विभिन्न ठाउँमा आलुमा लाग्ने किराका लार्भाले पातहरूमा क्षति पुर्याउनका साथै फलमा समेत किराले खोप्टा मात्रै राखेको छ। त्यति मात्रै नभएर हाल जिल्लाभरि नै आलुमा सो समस्या रहेको किसानहरू बताउँछन्। 5 कुन्टल बिउबाट 40 देखि 50 कुन्टल आलु उत्पादन हुने यो क्षेत्रमा अहिले भने बिउ बराबरको उत्पादन नहुँदा किसान मारमा परेका छन्। 5 कुन्टल आलु लगाए पोहोर साल 40 कुन्टल भयो लगभग पनि। यसपालि पनि 5 कुन्टल लगाएको छु। अब खै अहिले त धेरै आड्डा पनि हुँदैन। 50-60 हुन्थ्यो गत साल, अहिले 4-5 कुन्टल पनि हुन्छ कि हुन्न थाहा छैन। आलु फल्नै लाग्दा सुरु गरिएको अवस्थामा किराले फल सबै सकाप पारेपछि समस्या भएको कृषकको भनाइ छ। कतिपय किसानले मेटासिट, कसैले खरानी र कसैले पसलबाट पाइने अन्य औषधि खोजी गरी आलुबारीमा छर्न सुरु गरे पनि धेरै क्षेत्रफलमा सम्भव नभएको कृषकले जनाएको छ। अमरगढी नगरपालिकामा व्यवसाय आलु खेती गरी जीविकोपार्जन गर्दै आएका कृषकहरू पनि यो पटक किराको चपेटामा परेका छन्। आलुको बोट सबै किराले नष्ट गरेको बताउँदै किसानले प्रमुख आयस्रोतको रूपमा रहेको बाली नै जोखिम परेको बताउनुभयो। व्यावसायिक रूपमा आलु खेती गर्ने कृषकले वर्षेनी जोखिम मोल्दै आउनु परेको छ। कुनै वर्ष खडेरी त कुनै वर्ष असिना पानी र कहिले किराले आलु बाली नष्ट हुने गरेको किसानहरू बताउँछन्। हरिसन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। अब खेल समाचार। खेलकुद मन्त्रालय र नेपाल क्रिकेट संघ क्यानले फ्रान्चाइज टोलीसँगै अन्य समान प्रकृतिका लिगलाई मान्यता नदिने आधिकारिक निर्णय गरेपछि इपिएल लगायत अन्य लिगको आधिकारिक रूपमै अस्तित्व सकिने भएको छ। अकस्मात रूपमा आएको निर्णयले लिग सञ्चालन गर्न क्लब र खेलाडीहरूसँग गरेको सम्झौता कार्यान्वयन नहुने र त्यसले क्रिकेटको विकासका लागि गरिएको आफूहरूको करोडौं रुपैयाँ लगानी डुब्ने अवस्थामा पुगेको फ्रान्चाइज लिग आयोजकहरूले गुनासो गरेका छन्। आयोजक एभरेस्ट प्रिमियर लिगले नेपाल क्रिकेट संघ क्यान र आइसिसीसँग प्रतियोगिता आयोजना गर्न हरेक वर्ष स्वीकृति लिने गरे पनि 6 क्लबसँग भने 10 वर्षको सम्झौता गरेको छ। यस अवस्थामा ती क्लबले विगत 4 वर्ष र आगामी 6 वर्षका लागि करोडौं लगानी गरिसकेका छन्। क्यानले यस्तो निर्णय गर्दा कमसेकम सरोकारवाला क्लबहरूलाई पनि एकपटक सल्लाह गर्नुपर्ने बताउँदै क्लब सञ्चालक प्रतियोगिता गर्न नदिने निर्णय क्यानले पूर्ण विचार गर्नुपर्ने बताउँछन्। Yes, we are being very emotional because why did you get into sports? That emotional attachment. We love the sports. That's किनकि हामीले immediately त्यसबाट overnight यसको return हुन्छ आउँछ भन्ने उस्तो छैन। We love this sport. That's why we are in it. हैन नेसनल कम्पनीहरूले पनि इन्भेस्ट गरे तर उनीहरूले त्यो रिटर्न पाउन सके। अनि आज पनि हामीले गरेको इन्भेस्टमेन्टको रिटर्न के हो? न हामीसँग उहाँहरूले कुनै सल्लाह गर्नु भएको छ। अन्यथा नेपाल क्रिकेटमा आफ्नो लगानी बेकार जाने र भविष्यमा पनि व्यापारिक घरना क्रिकेटको विकासमा लगानी गर्न आकर्षित नहुने उनीहरूको भनाइ छ। मनी जुन खर्च गरेर यो एउटा सीएसआर नै भन्छु यसलाई म एउटा कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले चाहिने नेपाली स्पोर्ट्स नेपाली युथलाई एउटा केही गरौँ भन्ने जुन भावनाले जुन हामी लागिरहेको छौँ निस्वार्थ अनकन्डिसनल भावनाले जुन लागिरहेको छौँ यसलाई चाहिँ साह्रै नै धक्का पुगेको छ। जस्तो किशोर दाइले भनेको छ हामी
हुन त एभरेस्ट प्रिमियर लिगसँगै धनगढी प्रिमियर लिग डिपिएल र पोखरा प्रिमियर लिग पिपिएल पनि हालसम्म अस्तित्वमा रहेका छन्। आर्थिक रूपमा क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँग नेपाल टी20 क्रिकेटका लागि गरेको सम्झौता निकै लाभदायक देखिन्छ। तर पनि अस्तित्वमा रहेका इपिएल लगायत अन्य लिगको व्यवस्थापन नगरी क्यानले नयाँ लिगको मिति नै घोषणा गर्दा कतै हतारको योजना त होइन भन्ने प्रश्न पनि गर्ने ठाउँ दिएको छ। प्रकाश महतको साथमा प्रियालक्ष्मी कार्की, नेपाल टेलिभिजन। खेलकुद र क्रिकेटकै प्रसङ्गमा भारतीय कम्पनी जापले नेपाली राष्ट्रिय क्रिकेट टोलीका विभिन्न 6 खेलाडीहरूका लागि खेलकुद सामग्री क्रिकेट किट प्रायोजन गरेको छ। नेपाली खेलाडीहरूलाई राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछाने, विनोद भण्डारी, सुनिल धमला, देव खनाल, भीम सार्की र आदिल आलमलाई प्रायोजन गरेको हो। प्रायोजन 1 वर्षका लागि गरिएको छ। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। खेलकुदपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1, मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने तथा प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।